सम्माननीय प्रधानमन्त्री पार्टीका सभापति अध्यक्ष एवं साथै राष्ट्र नायक, राष्ट्रिय स्वाधीनताका नायक, राष्ट्रिय स्वाभिमानका नायक, विकास र समृद्धिका नायक, साथै सत्यसँग नलड्ने, सत्यसँग नझुक्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो मञ्चमा आह्वान गर्दैछु, बोलाउँदैछु। योभन्दा पहिला मैले यो कार्यक्रमको दीप प्रज्वलन गरी, पारसमा दीप प्रज्वलन गरी यो कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म सम्माननीय प्रधानमन्त्री एवं पार्टीका सरदीय अध्यक्ष पण्डित केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको समुद्घाटन हुँदैछ सम्माननीय प्रधानमन्त्री एवं पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीजीबाट। यो कार्यक्रमको समुद्घाटन भएको छ, शुभारम्भ भएको छ। हार्दिक हार्दिक धन्यवाद छ सम्माननीय प्रधानमन्त्री एवं पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीजीलाई। अब संसदै आफ्नो सरगर्भित मन्तव्य प्रस्तुत गरिदिनुको लागि पनि म कमरेड केपी शर्मा ओलीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक यो मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। पार्टीका सचिवालय सदस्य लगायतका स्थायी कमिटी र केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, विभिन्न प्रदेश कमिटी, जिल्ला कमिटी लगायत पार्टीका सम्पूर्ण कमिटीका यहाँ उपस्थित आमन्त्रित कमरेडहरू, जनवर्गीय पेसागत र सामुदायिक संगठनका कमरेडहरू र सबै उपस्थित जनप्रतिनिधि निकायमा रहेका कमरेडहरू सहित सम्पूर्ण कमरेडहरू, आज हामी एउटा विशेष परिस्थितिमा छौँ। हाम्रा विरुद्ध एउटा गम्भीर षड्यन्त्र चलिरहेको छ। विभिन्न शक्तिहरू देशभित्रका, देश बाहिर विभिन्न शक्तिहरू हाम्रा विरुद्ध क्रियाशील छन्। किन हाम्रो विरुद्ध क्रियाशील छ, किन हाम्रा विरुद्ध क्रियाशील हुनु पर्यो, हाम्रो पार्टीका विरुद्ध यस्तो षड्यन्त्र किन गर्नु पर्यो, हाम्रा विरुद्ध यति हमला किन गर्नु पर्यो? किनभने हामी राष्ट्रलाई साँच्चै नै सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा, सार्वभौम समानताको हैसियतमा विश्व सामु ल्याउन चाहन्छौँ। हामी हाम्रो देशलाई साँच्चै नै स्वतन्त्र राष्ट्रको रूपमा उभ्याउन चाहन्छौँ। हामी हाम्रो स्वाधीनतालाई माया गर्छौँ र त्यो स्वाधीनताको स्वाधीन छौँ भन्ने तर पराधीनतालाई स्वीकारेर व्यवहार गर्ने काम हामी गर्छौँ। हामीले हाम्रो देशको भौगोलिक अखण्डतालाई माया गर्छौँ, त्यसका लागि सङ्घर्ष गर्छौँ, त्यसको रक्षा गर्छौँ र भौगोलिक अखण्डतालाई जोड गर्छौँ।
हाम्रा देशका राष्ट्रिय हितहरू रक्षा गर्छ। यसरी राष्ट्रिय सवालमा, राष्ट्रियताको सवालमा भन्ने हो भने हामी सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता र हाम्रा राष्ट्रिय हितहरू, हामी अरू थुप्रै राष्ट्रिय हितहरू छ तिनीहरू हामी रक्षा गर्छौँ, दृढताका साथ रक्षा गर्छौँ। यो कुरा व्यवहारले संलग्न देखियो। यो कुरा देशका शत्रुहरूलाई, जनताको एकता र उन्नति देख्न नचाहनेहरूलाई, यो देश एउटा स्वाधीन सार्वभौम देशको हैसियतमा उठेको हेर्न नचाहनेहरूलाई र आफ्ना साना संकीर्ण वैयक्तिक स्वार्थका लागि राष्ट्रिय स्वार्थ तिलाञ्जली दिन नहिचकिचाउने तत्त्वहरूका लागि यो हाम्रो व्यवहार बडो सही नसक्नु व्यवहार हो। हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल र सुखी नेपाली, नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ, यो राष्ट्रिय आकाङ्क्षा तय गरेको छ। यो सानो कुरा होइन, यसभित्र यसको व्याख्या एउटा डिजिटल पोइन्टमा, सानो पोइन्ट मात्रै देखिन्छ तर त्यसलाई इन्लार्ज गर्दै जाँदा, खोल्दै जाँदा त्यसमा धेरै ठुलो शास्त्र, धेरै ठुलो व्याख्याहरू त्यसभित्र अटेको हुन्छ। हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाभित्र, यो यसको सूत्रीकरणभित्र सिङ्गै राष्ट्रिय आकाङ्क्षा, आम जनताको आकाङ्क्षा, हाम्रो देशको आकाङ्क्षा यसभित्र समेटिएको छ। यसका तमाम पक्षहरू, विभिन्न पक्षहरू यसभित्र समेटिएका छन्। तसर्थ यो आकाङ्क्षा कतिलाई मन परेको छैन, यसलाई हामीले आकाङ्क्षाको रूपमा, एउटा काल्पनिक आकाङ्क्षाको रूपमा मात्रै राखेका छैनौँ, यसलाई सम्पन्न गरी छोड्ने सङ्कल्प पनि लिएका छौँ। यो प्राप्त गरी छोड्ने, यो राष्ट्रिय आकाङ्क्षा प्राप्त गरी छोड्ने त्यो पनि लिएको छ, त्यो सङ्कल्प लिएका छौँ। त्यो सङ्कल्प लिएर हामी देशलाई कसरी प्राप्त गर्ने, त्यो सङ्कल्प कसरी कार्यान्वयन गर्ने, त्यो कसरी उपलब्ध हुन सक्छ सङ्कल्प, त्यसका लागि हामीले नीतिहरू बनाएका छौँ, कार्यक्रमहरू बनाएका छौँ, दृष्टिकोणहरू दिएका छौँ, कार्ययोजना बनाएका छौँ र विभिन्न लक्ष्यहरू निर्धारण गरेका छौँ, विभिन्न सेक्टरका सेक्टरहरू लक्ष्यहरू निर्धारण गरेका छौँ र हामी यसरी देशबाट गरिबी हटाउने, पछौटेपन हटाउने, अशिक्षा हटाउने, रोग व्याधि हटाउने, पछौटेपन हटाउने, भ्रष्टाचार हटाउने, स्वच्छता कायम गर्ने, पछौटेपन हटाएर एउटा आधुनिक विकसित राष्ट्रको रूपमा नेपाललाई अगाडि बढाउने, यसका लागि पूर्वाधारको विकास, पूर्वाधार दुई प्रकारका हुन्छन्, एउटा मानवीय संसाधन विकास, शिक्षाको क्षेत्रमा हामीले ध्यान दिनु पर्यो, औपचारिक शिक्षा, हाम्रा बालबालिका अबको विश्वमा प्रतिस्पर्धा गर्न सक्ने गरी श्रेष्ठ साबित हुने गरी आफ्ना क्षेत्रबाट, आफ्ना क्षेत्रका विषयमा विशेष ज्ञाताको दखल राख्न सक्ने गरी उनीहरूलाई शिक्षित बनाउनु पर्यो।
उपदेशै गरेर हामीले प्राविधिक शिक्षा हामी बालबालिका हुर्के राम्रो देश बनाइदेला भनेर मात्रै पर्खिन सक्दैनौँ। आजकै जनसमुदायलाई सचेत बनाउने, सङ्गठित बनाउने, तालिम दिने, व्यवसायिक तालिम दिने, सिप विकासका योजनाहरू दिने, उनीहरूलाई त्यो सिप विकासको योजना कसरी कार्यान्वयन गर्ने भन्ने कुरा लगाउने, युवाहरूलाई कसरी रोजगारीका अवसरहरू देशभित्र सिर्जना गर्ने, देशबाट कसरी जाने, ती कामहरू हामी गरिरहेका छौँ। यी कुराहरू मानिसहरूलाई सही छैन। हामी शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, सेवाका क्षेत्र, यिनीहरूको विकास गर्ने, पर्यटनको क्षेत्र विकास गर्ने, त्यसलाई विकास गर्ने भन्दै जाने होला नि, विकास भनेर छोड्ने होइन, योजनाबद्ध ढङ्गले विकास हामी कसरी गर्न सक्छौँ भन्ने हिसाबले विकास गर्ने त्यस प्रयासमा हामी त्यहाँ छौँ। त्यसै गरेर पूर्वाधारका सन्दर्भमा बाटाघाटा, पुल पुलेसा, दुर्गम ठाउँमा झुडुङ्गे पुल, ट्विन बेस टावर, हवाई यातायातको विस्तार, यी कामहरू योजनाबद्ध ढङ्गले हामीले कहाँ कहाँ के गर्नुपर्छ भनेर गर्दैछौँ। हाम्रो कामको गति, हाम्रो कामको वेग असाधारण छ। कहिले कहिले 10 वर्षमा 1 वर्षमा 10 किलोमिटर मात्रै बाटो हुन्थ्यो, 1 वर्षमा 10 किलोमिटर जम्मा, अहिले 1 दिनमा 5.7 किलोमिटरका दरले कालो पत्रे बाटो बन्छ। यो कति गुणा हुन्छ तपाईँहरू विचार गर्न सक्नुहुन्छ? 5.7 किलोमिटर डबल लेन, 4 लेन वा 6 लेनका बाटाहरू कालो पत्र भइरहेका छन्। त्यतिका दरले वर्षमा 10 किलोमिटर बाटो बन्थ्यो, अहिले त्यो रफ्तार कुन रफ्तार छ? हिजोको मात्रै एउटा मेरो कार्यतालिका तपाईँहरूलाई बताइदिए, 5 वटा पुल निर्माण भइसकेका 5 वटा पुल मैले सडक पुलहरू, लामा लामा पुलहरू 5 वटा पुल उद्घाटन गरेँ हिजो। मैले मात्रै एकजनाले एक ठाउँमा एउटा जिल्लामा मात्रै गरेको 5 वटा पुल, र त्यो पनि एउटा मात्रै निर्वाचन क्षेत्रमा, अरूमा जाने भएको छ, र 31 वटा पुल शिलान्यास गरे हिजो मात्रै, सडक पुलहरू 31 वटा शिलान्यास गरे। आज म यहाँ तपाईँहरूसँग भेटघाटका लागि आएँ, तपाईँहरूसँग केही विचार राख्नका लागि आएँ, तर सँगै गण्डकी प्रदेशको प्रशिक्षण प्रतिष्ठानको शिलान्यास पनि गरेँ। यस बिचमा यी 3 वर्षहरूमा कति विकास भएको छ, कति फरक परेको छ तपाईँहरू आफै देख्न सक्नुहुन्छ, के केमा फरक परेको छ, कति फरक परेको छ। हामी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दैछौँ, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण गर्दैछौँ, यसबाट रोजगारीका थुप्रै अवसर सिर्जना हुनका साथै आधुनिकतातर्फ देश बढ्छ, किनभने कृषि उपज को आधुनिकता, आधुनिकीकरणसँग, व्यावसायिकीकरणसँग सँगसँगै हामीले त्यसलाई ठुलो मात्रामा उत्पादन गर्ने कुराले बजार खोज्छ। हाम्रो बजार पर्याप्त हुँदैन, त्यसले वैदेशिक बजार खोज्छ, अथवा हामी अरूका सामान किनेर ल्याएर उपभोग गर्ने उपभोक्ता मात्रै होइन, हामी अरूलाई सामान बिक्री गर्ने उत्पादक र विक्रेता पनि हुन्छौँ। हामीले त्यो बाटो समाधान गर्छौँ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामी विकासको बाटोमा तीव्र गतिले अगाडि बढेका छौँ, जनतामा सचेतनता तीव्र गतिले अगाडि बढेको छ, त्यसै कारण देश विदेशका तत्त्वहरू यस बाटोलाई ध्वस्त पार्न कोसिस गरिरहेका छन्, लागेका छन्। यस पार्टीको नेतृत्वमा म भएको हुनाले, यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइराखेको हुनाले, सरकार ठिक ढङ्गले सञ्चालन गरिरहेको हुनाले,
सरकार प्रभावकारी र गतिशील ढंगले अगाडि बढिरहेको हुनाले विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। तपाईँहरूले देख्नुहुन्छ सम्पूर्ण रूपमा म माथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला, यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला, तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अपनाउँछौँ। म रहेन भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका मतियारहरूसँग घुँडा टेक्नु हुँदैन, देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन, यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। केहीले तपाईँहरू सबै छोडिदिनुहोस् न, अनिखेरि पार्टी एकता हुन्छ। तपाईँहरू छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जिम्मेवारी छोडिदिनुहोस्, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनुहोस्, हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई पाठशालामा लगेर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा हो। त्यो कुरामा तपाईँहरू फलमा लिनु हुँदैन साथीहरू। र हामी हरेक परिस्थितिको सामना गर्छौँ, हरेक परिस्थितिको हामी पूर्ण रूपमा हामीले लडेर ल्याएको लोकको यसको पक्षमा हामी हुन्छौँ, रक्षा गर्छौँ यसलाई, यसलाई सही व्यवहारमा उतार्छौँ। हाम्रो आचरण अभ्यास व्यवहार पनि पूर्ण लोकतान्त्रिक हुन्छ, त्योभन्दा बाहिर हामी जाँदैन। तर हामी अपराधी तत्त्वहरूसँग लडिरहेका छौँ, अपराधी तत्त्वहरूको सामना गर्नु परिरहेको छ। हामीले जाल भेल षड्यन्त्र टिक्रम बाहेक उनीहरूसँग राजनीति पनि छैन, लोकतान्त्रिक मूल्य मान्यता पनि छैन, बोल्ने के पनि टुङ्गो छैन। कसरी को रिस उठ्छ मान्छे, त्यसको अपमान कसरी गर्न सकिन्छ त्यो तपाईँहरूले देख्नुहुन्छ, कसरी अपमान गर्न सकिन्छ, मेरो अपमान कसरी गर्न सकिन्छ, झुटा लान्छना कसरी लगाउन सकिन्छ, त्यो झुटा लान्छनाहरूलाई कसरी प्रचारित गर्न सकिन्छ, त्यो काम उनीहरूले विधिवत 19 पृष्ठ लामो झुटा आरोपहरूको पुलिन्दा तयार गरेर विश्वव्यापी रूपमा प्रचार गरेको तपाईँहरूले त्यो किन गर्नु परेको थियो, त्यो झुटा लान्छनाहरूको पुलिन्दा किन। म एउटा व्यक्ति हुँ तर मेरोसँग मसँग मात्रै सम्बन्धित छैन, यो हाम्रो आन्दोलनलाई समाप्त पार्ने, पार्टी समाप्त पार्ने कुरासँग सम्बन्धित छ। त्यस कारण म कमरेडहरूलाई भन्न चाहन्छु, कुनै अवगर्दा नगर्नुहोस्, हामीले सही बाटो लिइरहेछौँ। आन्दोलनमा उतार चढावहरू हुन्छन्, आन्दोलनले शुद्धिकरण खोज्छ कहिले कहिले, शुद्धिकरण र सुदृढीकरण आजको आवश्यकता। हाम्रा आफ्नै पनि आनी बानीहरूमा व्यवहारहरूमा गुणात्मक ढङ्गले सकारात्मक परिवर्तन आउन जरुरी छ, म कमरेडहरूलाई दिन चाहन्छु। हामी जब गम्भीर लडाइँ लड्दैछौँ, ठुलो लडाइँ लड्दैछौँ, यत्रो राष्ट्र निर्माणको राष्ट्रलाई विकसित बनाउने, सुदृढ बनाउने यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ, त्यो प्रतिबद्धताका साथ अगाडि बढ्दैछौँ भने हामीले त्यसमा केन्द्रित भएर आफ्ना सानातिना स्वार्थहरू, आफ्ना सानातिना आपसी मतभेदहरू यस्ता कुराहरूमा अल्झि नै हुँदैन। हाम्रो बोली वचन अनुसरणीय हुनुपर्दछ, अरूले हाम्रो बोली वचनबाट शिक्षा लिउ, प्रेरणा लिउ, त्यस प्रकारको आफ्नै साथीहरूसँग हामीले अत्यन्तै आत्मीयताका साथ स्नेहपूर्वक प्रेमपूर्वक सही कुरा बुझाउने गर्नुपर्छ। हाम्रा आचरण अरूले अनुसरण गर्ने खालका राम्रा आचरण हुनुपर्छ, पवित्र आचरण हुनुपर्छ। हाम्रा आचरणमा खोट मान्छेले देख्यो भने हामीलाई किन पछ्याउँछ, हाम्रो आचरणमा खोट हुनु हुँदैन, हाम्रो व्यवहारमा खोट हुनु हुँदैन, हाम्रो भोलि पुचनमा खोट हुनु हुँदैन। किनभने हाम्रो उद्देश्य मान्छ, खोट राइट उद्देश्य,
नभएको महान उद्देश्य पुरा गर्नका लागि आचरण व्यवहार विचार शैली तरिका यी सबै कुरा खोट रहित बनाउनु पर्छ। म कमरेड एउटा यसमा ध्यान आकर्षण गर्न चाहन्छु, यिनै सब कारणले हाम्रा विरुद्ध आएका छन्। म तपाईँहरूको जागरणलाई तपाईँहरूको चेतनालाई धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। यत्रो हमला भइरहेको छ, देशी विदेशी शक्तिहरू लागेका छन्, अनेक ठाउँबाट प्रहार भएको छ, तर पनि पार्टी कार्यकर्ताहरूमा विचलन छैन, निराशा छैन, अलमल छैन, बिल्कुल स्पष्टता गर्दा कुनै अन्यल छैन, दुविधा छैन, के होला, हो कि होइन, हुन्छ हुँदैन, कता जाने, कसो गर्ने, यो कुनै दुविधा छैन। पार्टी ठिक ढङ्गले अगाडि बढिरहेको छ, पर्छ। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ, त्यो बहुमत त मैले नै दिएको बहुमत हो, एकताका लागि भनेर दिएको। केन्द्रीय कमिटी बनाउँदा मैले मेरो नोट कपीमा नाम लेखेर केन्द्रीय कमिटी बनाएको, महाधिवेशनबाट छानिएर आएको, चुनाव जितेर आएको कुनै कमिटी हो र त्यो एकताका लागि, एकताका लागि, देश बनाउनका लागि। तर उहाँहरू षड्यन्त्रपूर्ण ढङ्गले बेसरी बार्गेन गर्दै हुनुहुन्थ्यो देश बेला, किन भनेको त युद्ध पार्टी बिगार्ने, देश बिगार्ने उद्देश्य त लुकेकै रहेछ देश बेला। नत्र मलाई त बहुमत चाहिएन, मैले त बहुमत हुनुपर्छ मेरो भनेर हेरिनँ, किन म त अध्यक्ष नै थिएँ, मैले त बहुमत राख्न सक्थेँ, बहुमत तपाईँ एकता गर्दिनँ भन्न सक्थेँ होला, तर मैले त बहुमत सहमत केही पनि हेरिनँ नि त। एकताबद्ध भएर जाउँ, देश बनाऊ, मिलेर अगाडि बढौँ, आन्दोलनलाई बलियो बनाऊ भनेर मैले कसैको हिसाब नगरिकन यसको यति यसको यति जसले जति जति भन्छ त्यति त्यति दिएर पार्टी एकता गरेको। एकीकरण गर्न सक्ने बित्तिकै, एकीकरण गरिसक्ने बित्तिकै उहाँहरूले आफ्नो धन्दा सुरु गर्नु, आफ्नो धन्दा सुरु गर्नुभयो, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, देश बर्बाद बनाउने, यस देशमा कम्फर्टेबल सरकार बनाइदिने। यो देश बनाउने सरकार होइन, यो देशको विकास गर्ने सरकार होइन, यो देशका जनताको सेवा गर्ने सरकार होइन, जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार होइन, यो देशमा पूर्वाधार विकास गर्ने सरकार होइन, कसैका लागि कम्फर्टेबल हुने सरकार त्यस योजना अन्तर्गत लिएको त्यो बहुमत कुरा गरिरहनु भएको छ। जुन हातले नाम लिएको त्यस हातले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति त्यसै कारण मैले अस्तिको दिनमा मुख्य सचेतक बनाएको थिएँ देवप्रसाद गुरुङलाई, अस्तिका दिन मात्रै मैले बनाएको हो, मैले हटाइदिएँ। अर्को मुख्य सचेतक मैले नियुक्त गरेको छु, मैले गर्ने हो। उहाँहरूले भनेको केन्द्रीय कमिटी पनि मैले बनाएको हो, जरुरी परेका बेला अहिलेसम्म मैले उहाँहरूलाई चलाएको छैन है, चलाएकै छैन। हाम्रो पार्टीमा उहाँहरू सामना गर्न नसक्नु, मुख देखाउन नसक्नु, लाजले भाग्नु एउटा कुरा हो, बदमासी देखिएपछि भाग्नु एउटा कुरा हो, तर उहाँहरूको पद केही पनि चलाइदिएको छैन। आउनुहोस् न त, अध्यक्ष हुँदै हुनुहुन्छ, अब बाटामा अध्यक्ष भएँ भनेर, माइतीघर मण्डलामा अध्यक्ष भएँ भनेर, ब्याङ्केट कार्की ब्याङ्केटमा अध्यक्ष भएँ भनेर, अध्यक्ष भएँ भनेर, कतै दलको नेता छानिएँ म भनेर, यिनीहरू त आफै अबिर लाउँछन्, आफै लड्डु खान्छन्, अर्को दलको नेता छानिए अरे, घोषणा गरे, लड्डु खायो, मिठाई खुवायो, अर्को अबिर लाइ
पद्धति प्रक्रिया विधि प्रक्रिया पद्धति सुनना तो खूब ही सुनो देखने में लाभ विधि पद्धति विधि पद्धति प्रक्रिया अध्यक्ष छाने विधि पद्धति प्रक्रिया कहाँ रहेछ बैठक बोलाएका ठाउँमा नआएर उहाँहरूले भन्नुभएछ हामीसँग केन्द्रीय कमिटीको बहुमत छ भनेर त्यो बहुमत कहाँ पुष्टि भयो कहाँ पुष्टि भयो त्यो पुष्टि भएको छैन त्यो बहुमत होइन कार्की ब्याङ्केटमा कसैलाई भोज खान बोलाएर भोज खान आएका मान्छे जतिलाई भनेर मध्यतर्फ यति मान्छे छन् भनेर बहुमत हुन्छ कमिटीमा आउनु पर्यो अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो महासचिवले बोलाएको बैठकमा आउनु पर्यो दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो उहाँहरू दलको नेता फेर्नुहोस् न विधिवत फेर्नुहोस् बैठक बोलाइदिन्छु आउनुहोस् न यी आवधिक कुरा भयो अहिलेका कुरा भयो अहिलेको यो परिस्थिति जुन परिस्थितिमा हामीले यस्तै अब तपाईँहरूले देखिहाल्नु भएको छ प्रधानमन्त्रीको खोजी कत्रो भइराखेको छ दौडा दौड छ प्रधानमन्त्रीको खोजीमा कोही गीत गाउँछन् दिए खान्ने मायाको दाहिने हातले साथीहरूले मानिदिए भने म पनि हुन्छु भन्छ एउटा माने भने त म पनि हुन्थेँ भन्छ त्यही दिए खान्ने मायाको दाहिने हात दिए खान्ने म पनि भनेको छ त्यसको एउटा विधि पद्धति छ प्रक्रिया छ संसदीय अभ्यास छ संविधान छ कानुन छ नियमावली छ त्यस अन्तर्गत आउनुहोस् न गर्नुहोस् यदि उहाँहरू अपराधै गर्न सफल हुनुभयो भने पनि विधि प्रक्रियाबाट आउनुहोस् हामी मान्छौँ मानेर केही बिग्रिँदैन डेढ वर्षसम्म हामी प्रतिपक्षमा बस्नुहोस् डेढ वर्ष प्रतिपक्षमा बसेपछि दुई तिहाईको बहुमत सहित फेरि हामी फर्केर जाउँ किन हामीलाई कुनै छलछाल गर्नु छैन कुनै ढाड सर्का कुरा गर्नु छैन कुनै जालझेल गर्नु छैन कुनै टिक्रम गर्नु छैन हाम्रो उद्देश्य देश बनाउने हो समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना हाम्रो परिकल्पना हो यो उद्देश्य हाम्रो उद्देश्य हो यो सपना हाम्रो सपना हो यो हामी गरिन्छौँ यसका लागि प्रयास गर्छौँ यसका लागि जनताले हामीलाई साथ दिन्छ त्यस कारण हामी दुई तिहाईका साथ फर्किन्छौँ फेरि कहाँ हो अहिले अघिल्लो पल्ट पनि मलाई प्रधानमन्त्रीबाट हटाएको होइन प्रधानमन्त्रीबाट हटाएको हटाउने मान्छे यिनै मानव नेपाल प्रचण्ड यिनै झलनाथ खनालहरू नै एउटै पार्टीमा भएर पनि मानव नेपाल झलनाथ खनालहरूले प्रचण्डलाई उकासेर हटाइहाल्नुपर्छ कति दिनलाई भयो मलाई त सिधैहाल्ने कुरा हो नि त्यसमा तर त्यो त हुँदो रहेछ आन्दोलन ध्वस्त पार्ने कुरा थियो नि त्यस बेला उहाँहरूको योजना त्यो त हुँदो रहेछ फेरि आन्दोलन अगाडि हामी फेरि अगाडि बढ्छौँ केही छैन पद्धति प्रक्रियाबाट आउनुहोस् उहाँहरूको भाषा पद्धति प्रक्रिया छ प्रधानमन्त्री अविश्वास राखेर हटाउने होइन कला त्यहाँ प्रधानमन्त्री हटाउने विधि पद्धति प्रक्रिया आफ्नो पनि कस्तो रहेछ प्रजातन्त्र कस्तो रहेछ उहाँहरूको प्रजातान्त्रिक अभ्यास कस्तो रहेछ उहाँहरूको अविश्वास प्रस्ताव राखेर हटाउन पाउनुहुन्छ नि उहाँहरूले हटाउनुहोस् न अविश्वास प्रस्ताव राखेर त्यो बाटो नजाने गलत थियो कुन लोकतान्त्रिक अभ्यासभित्र पर्छ यो भारतमा गलत त्यहाँ प्रधानमन्त्री फेर्छ कमसे कम कुस्तीमा जसले जित्छ हार्छ भन्ने नियम राखे भए पनि हुन्थ्यो
उहाँहरूलाई आफू बलियो छु भन्ने जस्तो लाग्छ भने प्रधानमन्त्रीसँग कुस्ती खेलेर जसले जित्छ त्यही प्रधानमन्त्री राम्रै हुन्छ। कहिले मलाई उहाँले जुन दिइहाल्नुहुन्छ उहाँ हुनुहुन्छ, त्यसपछि उहाँले अर्को आउँछ अर्को निभाउँछ, दिनमा दुईपल्ट तिनपल्ट प्रधानमन्त्री कारण त्यहाँ परिपाटी भन्दा त यो कुस्तीकै परिपाटी ठिक भयो। होइन भने नियम बनाउँदा भयो, एक एक महिनामा प्रतियोगिता आयोजना गर्न केही त चाहियो नि नियम। अब सोझै उहाँहरू त गलत ल्याउने, संसदीय अभ्यासका कुरा गर्ने हो भने त्यो अभ्यासमा जानु, यी अहिलेका आवधिक कुरा हो। हामीले संसदको व्यवहार उहाँहरूले बनाएको, सरकारलाई राम्ररी काम गर्न नदिएको, यद्यपि हामीले थुप्रो काम गरेका छौँ, बलजस्ती काम गरेका छौँ, अगाडि बढेका छौँ, अगाडि बढाएका, तर पनि उहाँहरूले हामीलाई काम गर्न व्यवधान गर्नुभयो, रोक्नुभयो। आयोगहरू बन्न सकेन तिन तिन वर्षसम्म, संविधान बनेको छ वर्ष आयोग बन्दैन, कस्तो त्यो स्थिति हामीले भोग्नु पऱ्यो। त्यसर्थ हामीले चल्दै नचल्ने भएपछि, देशको समय बर्बाद हुने भएपछि, प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरे, विघटन भयो, त्यसले निर्वाचनको बाटो त्यसले लिइसकेको थियो, सर्वोच्च अदालतको फैसला यदि यो राजनीतिक विषय राजनीतिक हिसाबले जनताका बिचबाट टोकिने कुरा अलोकतान्त्रिक होइन, जनताले फैसला गर्ने कुरा, सार्वभौम सत्ता सम्पन्न जनताले फैसला गर्ने कुरा, जनताको जनादेशबाट देश चल्ने कुरा, आवधिक निर्वाचनको कुरा र संविधानका विभिन्न धारा, धारा 76 7, धारा 85 लगायतका धाराहरू र प्रधानमन्त्रीका अवशिष्ट अधिकार अथवा विभिन्न देशका लोकतान्त्रिक देशका अभ्यासहरू, यस्तो प्रणाली भएका देशका अभ्यासहरू, संसदीय व्यवस्था भएका देशका अभ्यासहरू, हाम्रै विगतका अभ्यासहरू समेत आइहाल्दा, चुनाव भएको भए अहिलेसम्म देश चुनावको एउटा गतिमा गइसक्यो, अब देश फेरि अल्लो अन्डाउनमा फस्यो, अल्मलमा फस्यो, जे भए पनि सर्वोच्च अदालतले फैसला गर्यो, हामी त्यसलाई मान्छौँ, कार्यान्वयन गर्छौँ। अब 23 गते प्रतिनिधि सभाको बैठक बस्छ, त्यसका लागि हामीले आज बिहान मात्रै मन्त्री परिषदको बैठक बसेर 23 गतेका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरिसकेका छौँ, 23 गते प्रतिनिधि सभा बैठकको आह्वान गरि पाउनु भएको, 23 गते बैठक बस्छ, हामी मान्छौँ त्यसलाई अदालतको फैसला, तर त्यसले परिणाम के दिन्छ हामीले हेर्नुपर्ने हुन्छ, परिणाम के दिन्छ, कता लान्छ देशलाई, स्वस्थ अभ्यासतिर लान्छ कि अस्वस्थ अभ्यासतिर लान्छ, यी शक्तिहरू जो जनताका नाम सुन्ने बित्तिकै डराउँछन्, जनताका बिचमा जान डराउँछन्, ती शक्ति पार्लियामेन्टमा तिनको भूमिका कस्तो हुन्छ त्यो हेर्न पर्छ। ती कुराहरू हामीले हेर्न पर्छ। अब राष्ट्रिय राजनीति कता जान्छ त्यो हामीले हेर्नुपर्छ, तर म पार्टी अध्यक्षको हैसियतले कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू किञ्चित घबराउनु पर्दैन, पार्टी समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतर्फ दृढताका साथ अगाडि बढ्छ, लोकतन्त्रको रक्षाका लागि दृढताका साथ अगाडि बढ्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि र त्यसको सफल कार्यान्वयनका लागि अगाडि बढ्छ, संविधानको रक्षा र कार्यान्वयनका लागि अगाडि बढ्छ, होला समयानुकूल ढङ्गले संविधानमा कहिले कहिले परिमार्जन संशोधन गर्नुपर्ला, तर आधारभूत रूपमा लोकतान्त्रिक मूल्य मान्यताहरू जो स्थापित भएका छन् त्यसको रक्षा गर्दै हामी अगाडि बढ्छौँ। हामी कुनै मुद्दा जितेर आएको पार्टी पनि होइनौँ, मुद्दा जितेर आएको लिडरसिप पनि होइनौँ, मुद्दा जितेर कुनै पद प्राप्त गरेका पनि होइनौँ, हामीले जनताको अभिमतबाट जनताको बलबाट देशलाई अगाडि बढाएका छौँ, यो कुरा ल्याएका छौँ, लोकतन्त्र ल्याएका छौँ।
त्यसकारण जनता सबभन्दा बलशाली हुन्छ, शक्तिशाली हुन्छ। हामी देशलाई अलोकतान्त्रिक बाटोमा जान जथाभावी जान दिँदैन, हामी त्यो सामर्थ्य राख्छौँ। त्यसकारण हामी लोकतान्त्रिक अभ्यास मार्फत, सही लोकतान्त्रिक अभ्यास मार्फत लोकतन्त्रको रक्षा र विकास गर्दै अगाडि बढ्छौँ। यसमा कमरेडहरू योग्य हुनु भएको छ। हामी तपाईँहरू के ढुक्क हुनुहोस् भने हामी एकदम कुनै आलो खाँचो ढङ्गले तत्काल बनेको लिडरसिप होइन पार्टी। यो लामो इतिहास, विभिन्न प्रकारका अनुभव, भूमिगत जीवनका सङ्घर्षका अनुभवहरू, विभिन्न प्रकारका अनुभवहरू, जेल रेलका अनुभवहरू, अनेक अनुभवहरू सँगालेर आएको, प्रतिपक्षमा बसेको, सडकमा आन्दोलन गरेको, विभिन्न ढङ्गले आन्दोलनहरू गरेको, भूमिगत बसेको, निर्वासनमा बसेको, सडकमा बसेर व्यवस्थाका विरुद्धमा जति बेला तानाशाही छ त्यसका विरुद्ध लडाइँ गरेको अनुभव पनि छ, हारेर जेलमा बसेको, लुकेर बसेको अनुभव पनि छ। त्यो हामीले अलिकति हारेकै मनले हारेका होइनौँ, हामीलाई दबाइएको त्यो दबावका विरुद्ध, त्यो दमनका विरुद्ध सङ्घर्ष गरेर फेरि हामी अगाडि आएका अनुभव पनि छ। संसदमा प्रतिपक्षमा बसेर जनताका हितका पक्षमा, देशको हितको पक्षमा आवाज उठाएका अनुभव पनि छ। र हामीसँग सरकार सञ्चालनका अनुभव पनि छन्, र हामीले अरूभन्दा प्रतिपक्षमा हुँदा पनि अरूभन्दा उत्तम भूमिका खेलेका छौँ, र सरकारमा हुँदा पनि अरूभन्दा उत्तम भूमिका खेलेका छौँ। सरकारमा हुँदा अरूभन्दा धेरै अगाडि कसरी देश विकास हुन सक्छ, कसरी देश विकास गर्न सकिन्छ भन्ने कुरा त्यो पनि हामीले गरेका छौँ। यो आन्दोलन एकै दिन फुत्त आएको होइन, यो आन्दोलनका 72 वर्षका अनुभवहरू छन्। 72 वर्ष अगाडिका राम्रा उद्देश्यहरू, 72 वर्ष अगाडिका देशमा सकारात्मक परिवर्तन ल्याउने र जनताको शासन व्यवस्था, लोकतान्त्रिक, जनताको लोकतान्त्रिक प्रणाली स्थापना गर्ने उद्देश्य, 72 वर्ष अगाडि स्थापना गरेका हाम्रा अग्रजहरूले स्थापना गरेका ती मूल्य आज हामी दृढताका साथ अगाडि बढाइरहेका छौँ। त्यस बेला पनि हाम्रो पार्टी राष्ट्रियताको पक्षमा थियो, लोकतन्त्रको पक्षमा थियो, गणतन्त्रको पक्षमा थियो, सामाजिक न्याय र समानताको पक्षमा थियो, र यस देशमा सामाजिक न्याय र समानताको पक्ष पोषण गर्ने वास्तविक लोकतन्त्रको या राणातन्त्र हटाउने कुरा गर्नु एउटा कुरा हो, राजतन्त्रको पक्षमा लड्ने कुरा गर्नु एउटा कुरा हो, तर राणातन्त्र र राजतन्त्रका बिचको लडाइँमा एकतिर लागेर त्यो साँढे जुनेका ठाउँमा बाँचो एकतिर त्यस्तो धुरा बस्ने पार्टी होइन। यसले दुईटै प्रतिक्रियावादी शक्तिहरूलाई फाल्नुपर्छ, सामन्तवाद फाल्नुपर्छ भन्ने स्पष्ट अडान उसै बेलादेखि बलिदान हुन सङ्घर्ष गरेर आएको हो यो पार्टी। यसले विभिन्न षड्यन्त्रहरूको सामना गर्नु पर्यो, विभाजनको सामना गर्नु पर्यो, टुटफुटको सामना गर्नु पर्यो, तर ती टुटफुट नयाँ पार्टीको निर्माण सुरु गरेका थियौँ र एकीकरणको अभियान नयाँ र सही जुझारु विचारका साथ अगाडि बढ्ने नीति लिएका थियौँ, पार्टी विस्तारको नीति लिएका थियौँ र एकता एकीकरण पनि गर्दै जाने देशमा आमूल परिवर्तन ल्याउने